छिमेकी भएर छिमेकीका निमित्त आफ्नो कर्तव्य निर्वाह गर्नुपर्ने विचार नै हो। हरेक व्यक्तिलाई समाज चाहिन्छ। समाज बिनाको व्यक्तिले कुनै पनि काम गर्न सक्दैन र व्यक्ति बिनाको समाज कल्पना गर्न पनि सकिँदैन। एउटै सिरान गरेर सुतेपछि गोडा लाग्नु स्वाभाविक भए जस्तै एउटै गाउँमा बस्दा कहिलेकाहीँ झगडा हुनु पनि स्वाभाविकै हो। सबै नराम्रा कुरा बिर्सिएर एकअर्कालाई सहयोग गरी बस्नुपर्छ भन्ने सन्देश कथाले दिएको छ। नमस्कार विद्यार्थी भाइ बहिनीहरू, म तपाईँहरूमाझ तपाईँहरूकै कक्षा 11 को ऐच्छिक नेपाली अन्तर्गत पर्ने कथाखण्डमा रहेको छिमेकी कथाको विश्लेषण लिएर उपस्थित भएको छु। म यस भिडियो मार्फत कथाकार गुरुप्रसाद मैनाली र उनले लेखेको छिमेकी कथाको तत्त्वगत आधारमा विश्लेषण गर्नेछु, जसले तपाईँहरूलाई पाठमा रहेको अभ्यासहरू गर्नको लागि केही सहयोग मिल्नेछ भन्ने आशा राख्दछु। सर्वप्रथम गुरुप्रसाद मैनालीको कथागत प्रवृत्ति अर्थात् गुरुप्रसाद मैनालीका कथागत विशेषताहरूको चर्चा गर्नेछु। 1992 सालमा शारदा पत्रिकामा नासो कथा प्रकाशित गरेर नेपाली साहित्यको कथा विधामा प्रवेश गरेका मैनाली प्रथम आधुनिक कथाकार हुन्। उनका 11वटा कथाहरूको सङ्कलनका रूपमा नासो 2020 कथा सङ्ग्रह प्रकाशित छ। नेपाली कथा लेखन परम्परालाई माध्यमिककालीन परम्पराबाट विच्छेद गराएर नवीनतम मान्यताहरूलाई आमन्त्रण गरी नेपाली समाजको यथार्थ चित्रण गर्दै मौलिक सामाजिक कथा लेख्ने परम्पराको प्रारम्भ गरी नेपाली कथामा आधुनिकता ल्याउने काम मैनालीले गरेकाले प्रथम आधुनिक कथाकार हुने श्रेय उनलाई नै जान्छ। उनका कथाले सामाजिक यथार्थलाई टपक्क समातेर पाठकलाई ग्रामीण जनजीवनको वास्तविकतातर्फ विचरण गराउँछन्। निम्नवर्गीय ग्रामीण समाजको यथार्थतालाई पाठक समक्ष प्रेषण गर्नु उनको कथात्मक प्रवृत्ति हो। यिनका कथामा सनातन धर्मवादी संस्कार र त्यसले जन्माएका विविध पक्ष, घरायसी व्यवहारमा देखिने असमानता, पारिवारिक समस्या, नारी अशिक्षा, अन्धविश्वास, कलह, मेलमिलाप, दुर्व्यवहार, पश्चाताप, त्याग, बलिदान, संस्कृति, नैतिक, राजनैतिक र न्यायिक पक्ष, गरिबहरूको कष्टपूर्ण जीवन जस्ता विविध पक्ष विषयवस्तुका रूपमा आएका पाइन्छन्। परिवेशगत दृष्टिले हेर्दा यिनका कथामा मूलतः ग्रामीण र अंशतः सहरिया परिवेशको चित्रण पाइन्छ। 2007 साल अघि र 7 साल पछिको सङ्क्रमणकालीन नेपाली समाज यिनका कथाको परिवेश हो। उनका कथामा निम्न मध्यमवर्गीय पात्रहरू रहेको पाइन्छ। नेपाली समाजबाटै टिपिएका यी पात्रहरू सत् र असत दुवै खाले देखिन्छन् र यिनीहरू बीचका द्वन्द्वमा सत् पात्रको विजय र असत पात्रको पराजय देखाइएको हुन्छ। सामाजिक जीवनका विविध पक्षलाई प्रस्तुत गर्ने क्रममा अन्धविश्वास, रूढिवादी, सङ्कीर्ण विचार, कुरीति जस्ता ग्रस्त नेपाली समाजको खस्कँदो स्थितिलाई चित्रण गरिएको पाइन्छ। गुरुप्रसाद मैनालीका कथामा पाइने अर्को प्रवृत्ति आदर्श उन्मुख दृष्टिकोण हो। उनका कथाहरू सामाजिक यथार्थका धरातलमा उभिएका भए पनि तिनमा आदर्शवादी विचार प्रस्तुत भएको हुन्छ। तर आदर्शतिर उन्मुख भए पनि यथार्थकै परिधिभित्र रहनु उनका कथाको विशेषता हो। उनका कथामा आदि, मध्य र अन्त्यको श्रृङ्खला पाइने हुँदा उनका कथाहरू रैखिक ढाँचामा लेखिन्छन्। तृतीय पुरुष पात्रको प्रयोग गरेर कथा प्रस्तुत गर्ने भएकाले बाह्य दृष्टिबिन्दुको प्रयोग उनको प्रवृत्ति नै हो। तद्भव र झर्रा नेपाली शब्दको अधिक प्रयोग पाइने तथा ग्रामीण जनजीविकाका प्रचलित उखान टुक्काको प्रयोग पाइने हुनाले यिनका कथाहरूको भाषा शैली रोचक र सरल बन्न पुगेको छ। पात्र अनुसारको ग्रामीण कथ्य भाषाको प्रयोगले त झन् यिनका कथाहरू स्वाभाविक र आकर्षक बन्न पुगेका छन्। नेपाली समाजको यथार्थ चित्रण गर्ने मैनालीका कथाहरू मर्मस्पर्शी र कारुणिक बन्न पुगेका छन्। यस प्रकार मैनालीले कथामा नेपाली समाजको यथार्थ पक्षको चित्रण गरी आदर्शको पुष्टि दिने काम गरेकाले उनलाई आदर्शोन्मुख सामाजिक यथार्थवादी कथाकार भन्न सकिन्छ। उनका कथामा यथार्थको मन्दिरमा आदर्शको गजुर लगाउने काम गरिएको पाइन्छ। गुरुप्रसाद मैनालीले नेपाली कथामा पुर्याएको योगदान अविस्मरणीय रहेको छ। नेपाली कथामा माध्यमिककालीन प्रवृत्तिलाई हटाएर कथाका सबै आवश्यक तत्त्वको समायोजन गरी संरचनागत परिपुष्टता प्रदान गरी आधुनिकता ल्याउने काम मैनालीले गरेका हुन्। परिवेशगत यथार्थता, कलात्मक प्रस्तुति, सामाजिक यथार्थको सुधारवादी प्रस्तुति र कथामा संरचनागत परिपुष्टता प्रदान गरी माध्यमिककालीन प्रवृत्तिबाट नेपाली कथालाई अलग्याएर आधुनिक मूल्य र मान्यतालाई कथामा समाहित गरी नेपाली कथाको इतिहासमा आधुनिक कालखण्डको प्रारम्भ गरी त्यसको नेतृत्व प्रदान गर्नु नै उनको कथागत योगदान हो। मैनालीले नेपाली कथाका यस्ता ऐतिहासिक
धरोहर हुन् जसले नेपाली कथालाई आधुनिकताको पगरी गुताउने काम गरेका छन्। कथाकार मैनालीका कथागत प्रवृत्तिहरूलाई बुँदागत रूपमा निम्न अनुसार प्रस्तुत गर्न सकिन्छ। आदर्शोन्मुख यथार्थवादी कथाकार, नेपाली कथाको आधुनिक कालका जन्मदाता, निम्नवर्गीय ग्रामीण जीवनको चित्रण गर्ने, ग्राम्य भाषाको प्रयोगकर्ता, विशुद्ध गद्य भाषामा कथा लेखन, पुराना पुस्ता र नयाँ पुस्ताबीच द्वन्द्व देखाई समीकरणमा जोड, घटना प्रधान कथा लेखनकर्ता, पारिवारिक समस्या र त्यसले समाजमा पार्ने असरको प्रस्तुति, मानवतावादी विचारधाराको प्रस्तुति, रैखिक ढाँचामा कथा लेखन, सत् पक्ष र असत् पक्षबीच द्वन्द्व देखाई सत् पक्षको विजयमा जोड दिने कथाकार, यथार्थको मन्दिरमा आदर्शको गजुर लगाउने काम, सामाजिक यथार्थको वर्णन गरी आदर्शको स्वर गन्काउने कथाकार। यसरी कथाकार गुरूप्रसाद मैनालीको कथागत प्रवृत्ति अर्थात् विशेषताहरूलाई बुझ्न सकिन्छ। र छिमेकी कथाको अब तत्त्वगत आधारमा विश्लेषण गर्नेछु। छिमेकी कथाको विश्लेषण। छिमेकी कथा आदर्शोन्मुख सामाजिक यथार्थवादी कथाकार गुरूप्रसाद मैनालीद्वारा लेखिएको हो। यो कथा उनका 11वटा कथाहरूको सङ्ग्रह नासो 2020 कथा सङ्ग्रहभित्र सङ्कलित छ। मूल रूपमा यस कथामा ग्रामीण समाजका सामान्य र अशिक्षित व्यक्तिहरूबीच एउटा सानो विषयका कारण उत्पन्न भएको विवाद झगडा देखाउँदै छिमेकीको कर्तव्य बोध गराइएको छ। छिमेकीले छिमेकीप्रति सही व्यवहार गर्नुपर्ने र सामान्य झैझगडालाई लिएर जीवनभरि इख इबिलिनु राम्रो हुँदैन भन्ने कुरा देखाउने सन्दर्भमा यस कथाको रचना भएको हो। यस कथामा छिमेकीले आफ्नो कर्तव्य कस्तो अवस्थामा कसरी पुरा गर्नुपर्छ भन्ने कुरालाई गुमाने र धनजिते पात्रका माध्यमबाट मार्मिक ढङ्गले अभिव्यक्ति गरिएको छ। यसका साथै परस्परको सहयोग र सद्भाव नै सच्चा छिमेकीका गुण हुन् भन्ने कुरा नै यस कथाको मूल आशय बनेको छ। कथाको कथावस्तु। असारको समयमा गाउँलेहरूले धान रोपिरहेको प्रसङ्गबाट कथा सुरु हुन्छ। धर्मानन्द पाध्य चौतारामा गफ छुट्दै थिए भने गुमाने ढुङ्गामा मुन्टो अड्याएर पल्टेको थियो र धनजिते घुम मुन्न लागेको थियो। अरू किसानहरू केही धान रोप्दै, कोही पसलमा तमाखु किनेर कक्कड भर्दै थिए। कोही केही क्षणपछि गुमानेका गोरु धनजितेका बिउमा पसे। धनजिते आगो भएर गोरुलाई लगारी लगारी कुट्न लाग्यो। बिउबाट धपाइन्जेल पछि पनि धनजितेले गोरु कुट्न नछाडेपछि गुमानेले गोरु नकुट बरु अर्मल तिर्छु भन्दछ। दुवै बीच भनाभन सुरु हुन्छ। धर्मानन्दको बानी अरूलाई उकासेर लडाउने र मज्जा लिने भएकाले गुमानेलाई झगडा गर्न उक्साउँछ। झगडाले ठुलो रूप लिएर मारामारको स्थिति भएपछि फेरि धर्मानन्दले नै छुट्याउँछ। भनाभन हुँदा आमा तथा दिदी बहिनी कसैको पनि इज्जत र हुर्मत बाँकी रहँदैन। त्यसको 3 महिनापछि गाउँमा आँटे रोग देखा पर्छ। आँटेले गाउँ नै सोत्तर हुन्छ। गुमानेकी श्रीमती झन्डै मर्ने अवस्थामा पुग्दछ। गुमानेले जान्ने बसाएर सिमे भुमेको पूजा गर्न लगाउँछ। रोग साम्य भएपछि पनि एकाएक धनजितेकी श्रीमती बिरामी पर्दछ। त्यसपछि धनजितेको पालो आउँछ। दुवै ओछ्यानमै लडेपछि घरको बिचल्ली हुन्छ। गुमाने सहेर हेर्ने स्थितिमा रहँदैन। ऊ गुमानेको घर गएर सबै तारतम्य मिलाई धनजितेको सेवा गर्दछ। त्यसै बेला आशामरू साउले आर्थिक प्रलोभन देखाएर गुमानेलाई काम हराउँछ। तर गुमानेले छिमेकीलाई यस्तो अवस्थामा छोडेर नजाने कुरा बताउँछ। गुमाने र आशामरू साउको बातचित सुनेर धनजिते बिउजन्छ। यस्तो अवस्थामा बिउजन्छ र धनजितेले माफी माग्छ। अचेल गाउँघरमा सँगै हिँड्दा गुमानेलाई कसैले गाली गरेको सुन्यो भने धनजिते जाइ लाग्छ। छिमेकी सामाजिक विषयवस्तुमा आधारित कथा हो। यस कथामा कथानकको विकास सोझो गतिमा भएको पाइन्छ। यस कथामा आएका घटनाहरू आदि, मध्य र अन्त्य भागको क्रममा आएका छन्। प्रस्तुत कथामा धनजिते र गुमानेको झगडा पर्नु आदि भागमा पर्दछ भने गाउँमा आँटे रोग देखा परेर सबै सोत्तर हुनेदेखि आशामरू साउसँग गुमानेले विवाद गर्नुसम्म मध्य भाग हो। अन्त्य भागमा गुमाने र धनजितेको मेलमिलाप हुन्छ। यो कथा आदर्शमा गएर टुङ्गिएको हुनाले आदर्शोन्मुख सामाजिक यथार्थवादी बन्न पुगेको छ। चरित्र चित्रण। छिमेकी कथामा प्रयोग गरिएका पात्रहरू गुमाने, धनजिते, धर्मानन्द पाध्य, आशामरू साउ, गुमानेकी श्रीमती, धनजितेकी श्रीमतीका साथै गाउँलेहरू पर्दछन्। गुमाने र धनजिते यस कथाका प्रमुख पात्र हुन् भने धर्मानन्द पाध्य र आशामरू साउ सहायक पात्रका रूपमा देखा पर्दछन्। जसमा
गुमानेको चरित्र चित्रण। गुमाने जातले गुमाने घरती हो र यस कथाको मूल पात्र पनि हो। यस कथामा ऊ सत् पात्रका रूपमा देखिएको छ। गाउँमा बसेर सामान्य खेतीपाती गरेर जीवन निर्वाह गर्ने किसान र समय समयमा आसामहरू जस्ता साहुको भरिया भएकाले ऊ निम्न वर्गको पात्र हो भन्ने पुष्टि हुन्छ। ऊ असल प्रकृतिको छ, मिचाह प्रवृत्तिको देखिँदैन। यस कुराको प्रमाण गोरुले खाएको बालीको अर्मल तिर्न गुमाने तयार हुनु हो। कुनै सानो कुरालाई लिएर कसैले उचालिदिएपछि परिणामको विचारै नगरी ऊ उचालिने गर्छ भन्ने कुरा सुरुमा धर्मानन्दको कुरा सुनेर धनजितेलाई हात हालेको घटनाबाट थाहा पाइन्छ। तर कथा अन्ततिर आसामहरू साहुले भारी बोक्दा धेरै रकम पाउने लोभ देखाए पनि सो विवेकले धनजितेको सेवामा नै तल्लीन रहनुले कर्तव्यनिष्ठ पात्रका रूपमा यस कथामा उभिएको छ। ऊ परम्परावादी सोच, धर्म र संस्कृतिको विश्वासी भएकाले गाउँमा फैलिएको आँटे रोगको मूल कारण देवी देवता नरिजाएकोले हो भन्ने सम्झिन्छ। त्यसै अनुरूप पूजाआजा पनि गर्दछ। धनजितेसँग झगडा गरेको बिर्सिएर गुमाने छिमेकीको कर्तव्य पुरा गर्ने बुज्जकी पात्र पनि हो। साहुको लोभ लालचमा नफसेर छिमेकीका निमित्त मरिमेट्ने यथार्थ र आदर्शको व्याख्यान दिएर साहुलाई वाक्क पार्ने गुमाने यस कथाको केन्द्रीय र मूल पात्र हो। यस आधारमा गुमानेलाई एक असल प्रतिनिधि र सत् पात्रका रूपमा चित्रण गरिएको छ। धनजिते जातले भोटे हो। ऊ छिमेकी कथाको दोस्रो प्रमुख पात्रका रूपमा देखा पर्दछ। उसको भूमिका गुमानेको भन्दा कम देखिन्छ। धनजितेले निम्नवर्गीय किसानको प्रतिनिधित्व गरेको छ। ऊ मेहनती पनि छ, किनभने चौतारामा बसिरहँदा पनि घुम बुन्ने काम उसले छोडेको छैन। जात अनुसार नै ऊ अन्याय सहँदैन। नसहने र आइलाग्ने माथि जाइलाग्न पनि पछाडि नपर्ने पात्र हो। यसको पुष्टि गुमानेले हात हाल्ने बित्तिकै उसलाई कुलामा लगेर पछार्नु पनि हो। उसमा बलको तुजुक र जिद्दी गर्ने स्वभाव दुवै देखिन्छ। रिस उठेको व्यक्तिलाई फर्केर पनि नहेर्ने बानी उसको छ। किनभने गुमानेले गाउँका सबै जान्ने बसाउँदा धनजिते आएको छैन। जब आँटे रोगले धनजिते र उसकी श्रीमती थला पर्छन् तब गुमानेको सहयोग देखेर ऊ आफूलाई म अधाम हो भन्दै क्षमा माग्छ। यसबाट धनजिते आफ्नो गल्तीलाई बुझ्न सक्ने र प्रायश्चित गर्न तत्पर रहेको पात्रका रूपमा देखा पर्दछ। अन्त्यमा गुमानेकै पक्षपाती भएर देखा पर्दछ। छिमेकी कथाको उद्देश्य। यस कथाको मूल भाव छिमेकी भएर छिमेकीका निमित्त आफ्नो कर्तव्य निर्वाह गर्नुपर्ने विचार नै हो। हरेक व्यक्तिलाई समाज चाहिन्छ। समाज बिनाको व्यक्तिले कुनै पनि काम गर्न सक्दैन र व्यक्ति बिनाको समाज कल्पना गर्न पनि सकिँदैन। एउटै सिरान गरेर सुतेपछि गोडा लाग्नु स्वाभाविक भए जस्तै एउटै गाउँमा बस्दा कहिलेकाहीँ झगडा हुनु पनि स्वाभाविकै हो। सबै नराम्रा कुरा बिर्सिएर एकअर्कालाई सहयोग गरी बस्नुपर्छ भन्ने सन्देश कथाले दिएको छ। पैसाका लोभमा फसेर आफ्नो कर्तव्यबाट च्युत हुनु हुँदैन भन्ने कुरा गुमाने मार्फत देखाइएको छ। माटाको भर ढुङ्गो, ढुङ्गाको भर माटो संसार भरैभरमा अडेको छ भने चाहिँ समाजमा एकअर्काको सहयोग आवश्यक हुन्छ भन्ने कुरा बताइएको छ। आफूले साँचो मनले उपकार गर्दा अरूबाट पनि सहयोग पाउन सकिने कुरा व्यक्त गरिएको छ। आफूले गल्ती गरे पनि गल्तीको महसुस गरी प्रायश्चित गर्नु नै महानता हो भन्ने कुरा धनजितेले माफी मागेबाट देखाइएको छ। बैगुनीलाई गुणले मार्नुपर्छ भन्ने कुरा गुमानेले धनजितेलाई गरेको सहयोगबाट प्रष्ट पारिएको छ। छिमेकी भनेका जिउँदाका जन्ती मर्दाका मलामी हुन् भनी गुमाने मार्फत कथाकारले सुखमा सुख बाँड्ने, दुःख पर्दा दुःख बाँड्ने साथी नै छिमेकी हुन् भन्न खोजेका छन्। छिमेकी भएर व्यवहार गर्दा सामान्य खटपट देखिए पनि त्यसलाई बिर्सिएर कर्तव्यनिष्ठ भएर मानवीय सम्बन्ध कायम गर्नुपर्ने कुरा यस कथामा अभिव्यक्त गरिएको छ। धनजितेसँगको मनमुटाव र बोलीचाली नहुँदै पनि गुमानेले देखाएको सद्भावले यही कुराको जनाउ दिएको छ। छिमेकी भनेका जिउँदाका जन्ती र मर्दाका मलामी हुन् भन्ने कुरा व्यक्त गर्नु, एकले अर्कालाई सहयोग गरी सहयोगी भावना राख्नुपर्छ भन्ने विचार व्यक्त गर्नु, एउटै ओछ्यानमा सुतेपछि गोडा लाग्नु स्वाभाविकै हो। त्यसैले सानो कुरामा मनमुटाव गरी हिँड्नु हुँदैन भन्दै हिँडेमा पश्चाताप सिवाय केही रहँदैन भन्ने कुरा व्यक्त गर्नु, गल्ती मानिसले नै गर्छ र गल्ती सुधार गरी अघि बढ्न सक्नु महान कुरा हो भन्ने भाव प्रस्तुत गर्नु, गाउँमा रहेका शोषक वर्गले शोषित वर्गलाई सधैँ पेल्न खोज्ने र गरिबीभित्र द्वन्द्व गराई केवल फाइदा लुट्ने काम मात्र गर्छन्। त्यसैले यसप्रति सजग रहनुपर्छ भन्ने विचार प्रस्तुत गर्नु, धर्म नै सर्वेसर्वा होइन भन्ने कुरा व्यक्त गर्नु यस कथाको मुख्य उद्देश्य रहेको पाइन्छ। परिवेश।
छिमेकी कथाले ग्रामीण परिवेशमा घट्ने घटनाहरूलाई आधार बनाएको छ। नेपाली पहाडी क्षेत्रको भूभागलाई मैनालीले यस कथाको परिवेश बनाएका छन्। यस कथामा प्रयोग गरिएका थुप्रै पद पदावलीका आधारमा यो कुरा छुट्याउन सकिन्छ। चौतारा नजिकैको घटनाको प्रसङ्ग, गाउँलेहरूको कुराको चर्चाले पहाडी ग्रामीण परिवेशको स्पष्ट अङ्कित भएको छ। यो देशगत परिस्थिति हो। कालगत परिस्थिति अन्तर्गत समयको प्रसङ्ग आउँछ। असारको महिनाको समयबाट सुरु भएको कथा भदौ अन्तिम अथवा असोजसम्मको घटना यस कथामा प्रयोग भएको छ। यसै आधारमा यस कथाको समय अवधि लगभग 4 महिना जतिको रहेको छ। कथामा सीमे भूमिको पूजाआजा गर्नुले धार्मिक र सांस्कृतिक परिवेशलाई पनि प्रस्ट्याएको छ। दृष्टिबिन्दु। छिमेकी कथामा बाह्य वा तृतीय पुरुष दृष्टिबिन्दु रहेको छ। कथामा आएका घटनाको अभिव्यक्ति दिनका लागि गुमानी, धनजिते, धर्मानन्द तथा आशामारू जस्ता तृतीय पुरुष पात्रको प्रयोग गरिएको छ। कथामा कथाकारको विचार व्यक्त गर्ने प्रमुख पात्रका रूपमा गुमानी आएको छ। त्यसैले गुमानी कथाकारको मुखपात्र हो। यसैका केन्द्रीयतामा कथावस्तु अगाडि बढेकाले कथामा बाह्य सीमित दृष्टिबिन्दु रहेको छ। कथामा छिमेकीका बीचको सम्बन्ध स्पष्ट पार्नका लागि गुमानीको भूमिका महत्त्वपूर्ण रहेकाले यसलाई दृष्टिबिन्दु पात्रका रूपमा लिन सकिन्छ। कथाको प्रमुख पात्र गुमानीको मानसिक अवस्थाको चित्रण पनि कथामा गरिएको छ र यस अन्य पात्रका तुलनामा गुमानी केन्द्रित भई कथा अगाडि बढाइएकाले बाह्य सीमित दृष्टिबिन्दु रहेको छ। भाषा शैली। छिमेकी कथामा प्रयोग गरिएको भाषा बोलीचालीको अत्यन्त सरल, सरस र हृदय संवेद्य किसिमको छ। ठिक पात्र र घटनाको उठान र मिलान गरी मैनालीले कथालाई रोचक बनाएका छन्। कथामा आशामारू साउको डुबै दिन सहर जाइदिन्थिस् कि, इस छिमेकी अस्ति चौतारामा झन्डैले मारेठ्यो ठापाउला संवादले भाषा छनौट जाति अनुसारको उपयुक्त छ भन्नुपर्दछ। धनजितेले म मार्छ कि कान्छा भन्नुले उसैको वर्गीय बोली मातृभाषाको प्रयोग भएको बुझिन्छ। यसका साथसाथै यस कथामा कन्सिरी तात्नु, भुतुक्क हुनु जस्ता टुक्का र निर्धाको हात छिटो चल्छ, ढुङ्गाको भर माटो र माटाको भर ढुङ्गो, बैगुनीलाई घुन्ली मार्नु आदि जस्ता जनजीवनमा प्रचलित उखानको प्रयोग पाइन्छ। छिमेकी नाम पदले एक आपसमा घर जोडिएका वा साथ जोडिएका एकै ठाउँका बासिन्दा भन्ने अर्थ बुझाउँछ। यस कथामा प्रयुक्त दुई पात्रहरू गुमानी र धनजितेको साथ जोडिएको छ। दुई छिमेकी बीच गोरुको विषयलाई लिएर झगडा सुरु भएको छ। कथाको सुरुवातमा छिमेकीको आवश्यकता कति बेला पर्न सक्छ भन्ने कुराको पृष्ठभूमि निर्माण गरिएको छ। करेसोबारी जोडिएर छिमेकीको कर्तव्य र दायित्व पुरा हुँदैन। तिनीहरू बीच आपसी सम्बन्ध पनि सुमधुर हुनुपर्दछ, अन्यथा छिमेकी भन्नुको कुनै अर्थ नै रहँदैन। एक व्यक्तिका कारण रिस उठे पनि आफ्नो कर्तव्य र दायित्व निर्वाह गर्न तत्पर छिमेकीको चित्रण यस कथामा पाइन्छ। यसर्थ छिमेकीको झगडाको विषयलाई लिएर सुरु भएको छिमेकी कथा छिमेकीकै मित्रताको प्रसङ्गबाट टुङ्गो लगाएकोले यस कथाको शीर्षक पनि सार्थक रहेको छ भन्न सकिन्छ। हस्त विद्यार्थी भाइ बहिनीहरू, अन्य पाठहरूको भिडियो हेर्नको लागि पनि मेरा अन्य भिडियोहरू हेर्दै गर्नुहोला। हस्त, धन्यवाद।